दर्शकबिन नमस्कार। ढुक्कको यो अङ्कमा स्वागत छ। गत साता पूर्वी पहाड ताप्लेजुङको दोभान बजार क्षणभरमै खरानी बन्यो। 49 घरको उठेबास भयो। त्यसको 4 दिनपछि धनगढी बजारको चटकपुरमा आगोले भर्खरै खुलेको ठुलो फर्निचर पसल ध्वस्त पार्यो। यी ठुला आगलागीका घटना भए र ठुलै खबर बने। तर ठुला खबर नबनेका दैनिक सरदर 12वटा आगलागीका घटना भइरहेको सरकारी तथ्याङ्कले देखाएको छ। नेपालमा यो वर्ष आगलागीकै कारण 78 जनाले ज्यान गुमाए, 326 जना घाइते भए। झन्डै 2000वटा घटना हुँदा हजारौं घर परिवार प्रभावित भएका छन्। वर्षौं दुःख गरेर जोडेको पुँजी क्षणभरमै खरानी बन्ने गरेको छ। यी तथ्याङ्क सुनाएर मैले तपाईलाई आतंकित पार्न खोजेको होइन, तर हिजो अरूलाई परेको विपद भोलि तपाईँ हामीलाई पनि नपर्ला भन्ने के छ र? त्यसैले आजको श्रृङ्खलामा हामी आगो लागिका जोखिम न्यूनीकरण गर्न के गर्ने, नियन्त्रण र व्यवस्थापनमा कस्ता चुनौती छन्, हाम्रा संयन्त्रले पूर्व तयारीका काम कसरी गरिरहेका छन् त भनेर छलफल गर्दैछौँ। र आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाकै उपप्रमुख हरिप्रभा खड्गीजी हुनुहुन्छ हाम्रो अतिथिको रूपमा। यहाँलाई स्वागत छ। नमस्कार। र यसै गरेर हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्दन गौतम। गौतमजी, यहाँलाई पनि स्वागत छ। धन्यवाद। र मैले गौतमजीबाटै कुराकानीको सुरुवात गर्न चाहन्छु। पछिल्लो 10 वर्षमा 15,000 भन्दा बढी आगलागीका घटना भएका छन्। 691 जनाले ज्यान गुमाएका छन् भने 2000 भन्दा बढी घाइते भएका छन्। यो तथ्याङ्क राख्दै गयौँ भने झन् धेरै हुन्छ। यो वर्ष मात्रै 1.5 अर्ब रुपियाँ भन्दा बढीको क्षति आगलागीकै कारण भएको तथ्याङ्क तपाईँहरूले नै देखाउनु भएको छ, होइन? प्राधिकरणले आगलागीको क्षति न्यूनीकरण गर्न चाहिँ काम के गरिरहेको छ? विशेष गरी नेपालमा यो 10 वर्षको डाटा एनालाइसिस गर्दाखेरि अब सबै किसिमका प्राकृतिक र गैर प्राकृतिक विपदहरूमध्ये आगलागीका घटनाको हिसाबले र भौतिक क्षतिको हिसाबले सबैभन्दा बढी आगलागीबाट भएको देखिन्छ। र आगलागी प्राकृतिक रूपमा पनि यदाकदा भए तापनि यो मानव सृजित विपदको रूपमा नै यसलाई हामीले ग्रहण गर्नुपर्ने हुन्छ। अधिकांश मानवीय त्रुटिको कारणले गर्दा, अज्ञानताको कारणले गर्दा, लापरवाहीको कारणले गर्दाखेरि नै आगलागीका घटना हुने गर्दछन्। र नेपालमा यो खालका घटनाहरू अब यहाँले अघि नै भनिसक्नुभयो, 10 वर्षमा 15,000 भन्दा बढी घटना भएका छन्। 690 भन्दा बढी मान्छेको मृत्यु भएको छ। र हामीलाई प्रहरीको जाहेरीबाट प्राप्त भएको आँकडा, यो जुन अनुमानित क्षति हेर्दा पनि ठुलो परिमाणमा क्षति भएको जुन देखिन्छ, यसलाई हामीले विशेष सम्बोधन गर्नुपर्छ। केवल प्रतिकार्य अथवा आगलागीका घटना भएपछि त्यहाँ दमकल पुर्याउने अथवा त्यसलाई नियन्त्रण गर्नेतर्फ मात्र सोचेर हुँदैन। अब हामी जोखिम न्यूनीकरणका उपायतर्फ पनि लाग्नुपर्छ। हाम्रो अड्डाको नामै छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। हो, यो प्राधिकरणले के गरिरहेको छ? प्राधिकरण स्थापना भइसकेपछि जस्तो मनसुन पूर्व तयारी तथा प्रतिकार योजना प्रत्येक वर्ष यो चैत वैशाखमा तयार गर्ने र त्यो ढङ्गले बाढी पहिरो लगायतका विपदलाई लक्षित गरेर हामीले तयारी गर्ने गर्थ्यौँ भने यसपालि हामीले विशेष गरी अब यो चैत वैशाख जेठमा अझ बढी आगजनीका घटनाहरू बढी हुने भएको कारणले गर्दा सम्बद्ध निकायसित छलफल गरेर राष्ट्रव्यापी यो आगलागी पूर्व तयारी तथा प्रतिकार योजना बनाउनको लागि हामी छलफल अगाडि बढाएका छौँ र राष्ट्रिय स्तरमा पनि यसलाई बनाउने, यही हिसाबले प्रादेशिक र स्थानीय गत ढङ्गले पनि गरेर हामीले जोखिम न्यूनीकरणका उपायदेखि लिएर तपाईँको पुनर्निर्माण र पुनर्लाभसम्मका काम गर्नको लागि पनि यो प्राधिकरणलाई समन्वयकारी, सहजीकरण र नियमनकारी भूमिका ऐनले प्रदान गरेको अवस्थामा हामीले त्यो कार्ययोजना बनाउने तयारीमा जुटेको अवस्था छ। हरिप्रभाजी, अब यो काठमाडौँ महानगरको कुरा गर्दाखेरि दैनिक औसतमा 4वटासम्म आगलागीका घटना हुने गरेको तथ्याङ्कले देखाउँदो रहेछ। महानगरले आगलागी जस्तो भयानक विपदको जोखिम न्यूनीकरणका लागि चाहिँ के गरिरहेछ? हामी मेयर उपमेयर भएर आइसकेपछि म यो पद ग्रहण गरिसकेपछि एकदम भयानक आगलागी नै 4 ठाउँमा भयो। डरलाग्दो, मतलब घरै छेदबिछेद, त्यो घर त्यसले गर्दाखेरि अर्को घर दुईवटा पनि छेदबिछेद, आफ्नो मात्र त भएन, अर्को घरको पनि छेदबिछेद भयो होइन। त्यो कसरी भयो त भन्दाखेरि अब थमेल एरिया 27 वडामा, अब त्यो एरिया थमेल एरिया भएपछि त्यहाँ चाहिँ हाम्रो अब पर्यटकहरूलाई लिएर जाने चाहिँ ग्यासहरू होइन,
त्यस्तो चाहिँ मजासँग चाहिँ रुममा चाहिँ राखिरहेको रहेछ। एउटा पर्किँदाखेरि तपाईँलाई पूर्ण रूपमा घरै छेडबिछेड भएर 2टा घर पनि छेड्यो। त्यस्तोहरू देखिसकेपछि अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले यसमा विषयमा चाहिँ निकै ठुलो छलफलहरू गऱ्यौँ र अहिले पुरानो दमकल चाहिँ तपाईँलाई दमकल स्टेसन चाहिँ न्यु रोडमा छ होइन। अर्को नयाँ दमकल स्टेसन चाहिँ हामीले 6 नम्बर वडा बौद्ध रामिती भन्छ त्यहाँ स्टेसनमा चाहिँ एउटा चाहिँ नयाँ दमकल राख्न हामी सफल भएका छौँ। 2 वर्ष सुचारुमा गइसकेको छ, 2 वर्ष नै भइसक्यो सुचारु। अहिले चाहिँ हामीले 13 वडा 17 वडा 25 वडामा चाहिँ अघि उहाँले भने जस्तो पाइपलाइनर चाहिँ हायर एन्ड फायर भन्ने चाहिँ त्यो चाहिँ राखि नै सकेका छौँ। किन त्यहाँ राखेको त भन्दाखेरि त्यो ठाउँ चाहिँ तपाईँलाई 4 फुटे गल्ली 3 फुटे गल्ली निकै धेरै नै ठुल्ठुलो अब घरहरू छन् तर बाटो गाडी दमकल जाने बाटो छैन। नभएपछि अहिले नै हामीले चाहिँ यसलाई चाहिँ सचेत गराउनु पर्छ भनेर अहिले हामीले चाहिँ यो विषयमा चाहिँ अगाडि बढाइसकेका छौँ। जनार्दन सेवा आउन चाहे म यो आगलागीको जोखिमको कुरा गर्दाखेरि चाहिँ देशैभरिको ओभरअलमा कुरा गर्दाखेरि कुन कुन क्षेत्र कुन कुन ठाउँ चाहिँ अलिक बढी जोखिममा पर्छ त्यस्तो केही अध्ययन भएको छ? यो 10 वर्षको डाटा एनालाइसिस गर्दाखेरि हामीले यो आगलागीका घटनाहरूबाट सबैभन्दा बढी काठमाडौँ प्रभावित भएको र घटनाको हिसाबले र मानवीय क्षतिको हिसाबले यो 10 वर्षको हेर्दा 1 नम्बरमा काठमाडौँ, 2 नम्बरमा मोरङ र 3 नम्बरमा सप्तरी परेको देखिन्छ। जनघनत्व जहाँ बढी छ जनघनत्व र अलिक फुस्का घरहरू अलि त्यस्तै खालको जुन तत्काल आगोले समाउने खालका त्यस्ता संरचनाहरू छन् भने त्यहाँ बढी अब विद्युतीय सर्ट भएर अथवा अरू प्रज्वलनशील पदार्थको कारणले गर्दा नेग्लिजेन्सीको कारणले गर्दाखेरि त्यस्ता घटनाहरू बढी भएका छन्। यहाँले पनि सुन्दै आउनुभएको छ जस्तो कि ताप्लेजुङमा प्रत्येक वर्ष जसो तपाईको आगजनीका घटना भएका छन्। तेह्रथुममा पनि अलि बढी भएको सुनिन्छ। त्यो एकै ठाउँमा रिपिटेडली भइरहेको अवस्था छ र जहाँ घना बस्ती छ र जहाँ अलि त्यस्ता खालका संरचना छन् त्यहाँ नै बढी आगजनी भएको हाम्रो बुझाइ पनि त्यही ढङ्गको छ। तपाईँले भन्नुभयो नि जस्तो ताप्लेजुङ तेह्रथुम लगायतका ठाउँहरूमा वर्षेनी जसो अथवा रिपिटेडली घटनाहरू घटिरहेको छ। मान्छेहरूले केही समय यस्तो सावधानीका कुराहरू गर्छन् पछि बिर्सिन्छन्। तिनीहरूलाई सम्झाइरहने पनि काम त होला नि त, अरू हाम्रो माथिल्लो निकायको पनि त जिम्मेवारी अब यस विषयमा यहाँले एकदम राम्रो प्रश्न उठाउनु भएको छ। यो विषयमा हामीले उनीहरूलाई यदि अज्ञानता बस भएको छ भने चेतना जागृत गरेर उनीहरूको बानीमा सुधार ल्याउनु पर्यो। होइन उनीहरूले लापरवाहीपूर्ण ढङ्गले गरेका छन् भने 1-2 पटक सम्झाउने। यदि त्यो गर्दा पनि त्यो रिपिटेडली हुँदै जान्छ भने हामी दण्डात्मक विधिमा पनि जानुपर्ने अवस्था आउँछ कि जस्तो देखिया छ। र यी कुरालाई सुधार गर्नको लागि हामीले जोखिम न्यूनीकरण र प्रतिकारलाई पनि हामीले प्रभावकारी ढङ्गले सञ्चालन गर्ने। कहिलेकाहीँ अब त्यो दमकलमा पानी नभएको कारणले गर्दाखेरि नियन्त्रण गर्न नसक्ने, कहिले चालक नभएर नगर्ने, कहिले बिचैमा पानी सिद्धिएर नहुने त्यस्ता खालका समस्या पनि हामीले अनुभूत गरिरहेका छौँ। त्यो गर्छौँ हामी कहिले? गत वर्ष ताप्लेजुङमा आगजनीको घटना भयो र दमकल जान नसकेर बाटो एकदम तपाईँको लतलतै बाटो भएको कारणले दमकल समयमा पुग्न नसकेर धेरै घर क्षति भएको जुन हामीले सुन्यौँ। तत्पश्चात हामीले स्थानीय तह लगायत त्यहाँ जिल्लामा सरकारवाला निकायहरूलाई त्यो बाटो ठिक बनाउनुहोस् है भनेर हामीले सम्झायौँ। घटना घटेको तत्काल त केही गरौँ भनेर सोध्ने, पछाडि त्यो बिर्सिने। तर दमकललाई स्ट्यान्ड बाई राख्ने, दमकलमा पानी स्ट्यान्ड बाई रहने भन्ने कुरा त सम्बन्धित निकायकै हो नि। हो, आम सर्वसाधारणले दमकललाई चुस्त दुरुस्त बनाएर राख्ने काम त होइन, पानी भरेर राख्ने काम सरकारवाला निकायले नै त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। हरिप्रभाजी, महानगरको कुरा गर्दाखेरि चाहिँ आगलागीको जोखिम भएका त्यस्ता क्षेत्रहरू र ठाउँहरू छुट्याउनु भएको छ? 25 वडा त्यो कोर एरिया हो। त्यहाँ चाहिँ तपाईँलाई हेर्न जानुभयो भने त्यो भनेको जमल एरिया हो। 25 वडा भनेको होइन। अब जमल त गाडी जान्छ त्यो मेनमा, तर भित्रभित्र तपाईँले देख्नुभयो होला गल्लीहरू थुप्रो छ नि, तमाम गल्ली त्यहाँ सयौँ गल्लीहरू छ। त्यसको लागि चाहिँ हामीले व्यवस्था मिलाइसकेका छौँ होइन। कसरी भन्दाखेरि अब अन्डरग्राउन्ड अघि उहाँले भने जस्तै अन्डरग्राउन्ड पाइपहरू राख्ने र दमकल नजान सक्ने ठाउँमा चाहिँ त्यहीँबाट चाहिँ पानीका पाइप मेलम्ची आयो भने होइन हामीले त्यो सुरुवातै गरिसकेका छौँ। भइसकेको छ, सुरुवातै भइसकेको छ। पानी त म्याक्सिमम् पुग्छ नि। अब हाम्रो यसो नि, हाम्रो काठमाडौँ महानगरपालिकाको दमकलले त ललितपुरलाई ठानिरहेछ होइन, भक्तपुरलाई ठानिरहेछ भनेपछि त हामीलाई नपुग्ने भनेर कुरो छैन। अर्को 13 वडामा पनि तपाईँलाई भन्नुपर्छ कालीमाटी एरिया 13 वडा भनेको, त्यहाँ पनि भित्र निकै गल्लीहरू छन् होइन। र अर्को फेरि 17 वडा, त्यहाँ पनि थुप्रै गल्लीहरू छन्। त्यो जहाँ जहाँ कोर एरिया छ त्यहाँ चाहिँ उहाँले अघि भने जस्तै अहिले पनि पुराना घरहरू थुप्रै छन्।
होइन पुराना घर भनेपछि काठकै घर त हुन्छ अब एक ठाउँमा छोएपछि अरू ठाउँमा अरूलाई पनि सल्किन जान्छ त्यहाँ त्यस कारण त्यस्तो जोखिम ठाउँमा चाहिँ हामीले चाहिँ न्यूनीकरणको लागि चाहिँ अहिलेदेखि नै हामीले व्यवस्थित गरिसकेका पनि छौँ प्रत्येक वडामा 1 देखि 32 वडामा हामीले अहिले नै तुरुन्तै 2-2 लाख रुपियाँ दाम पनि छुटाएर बजेट पनि छुटाइदिइसकेका छौँ किन त भने तपाईँहरूलाई भन्नु पर्दाखेरि जुन हाम्रा कर्मचारीहरू हुनुहुन्छ उनीहरूको पनि त जोखिम छ नि त उनीहरूको लागि पनि ज्याकेट पन्जा होइन जे चाहिँ आगलागीले नछुने हो त्यो सबै उनीहरूलाई तम तयार छ र उहाँहरूको लागि पनि फेरि बिमाको व्यवस्था पनि गरिरहेका छौँ बडो स्ट्यान्डर्ड तरिकाले बनाइएका अपार्टमेन्टहरूमै आग लाग्दाखेरि त्यहाँबाट गेटबाटै दमकल छिर्न नसकेर अपार्टमेन्टै सुवा हुने स्थिति पनि त त्यो पनि हामी कहाँ चाहिँ अहिले चाहिँ झन्डै तपाईँ कहाँ 8 तल्लासम्म जाने चाहिँ हाम्रो के भन्छ त्यसलाई चाहिँ यो त्यो चाहिँ हामीसँग तयार छ हामी जनतामा पनि चेतना आउनु पर्यो हेर्नुहोस् हामी आफैमा चेतना आएन भने त कहिले पनि सल्भ हुन सक्दैन हामी बनाउन चाहन्छौँ तपाईँलाई उदाहरणको लागि हामीले के भनेको छ भने अब घर बनाउँदाखेरि साँगुरो ठाउँमा त सकिँदैन अब घर बनाउँदाखेरि तपाईँहरूले चाहिँ अन्डरग्राउन्ड पार्किङ राखेर चाहिँ घर बनाउनु पर्छ नक्सा पास गर्नुपर्छ भने तर अब यो व्यापारी एरियामा के भइदियो त भन्दाखेरि नक्सा पास चाहिँ अन्डरग्राउन्ड पार्किङको लागि भयो तर उहाँले व्यापारी प्रयोजनको लागि काम गर्यो त्यो कामलाई बन्द गरिदिने अब त्यो कामलाई बन्द गर्नलाई मैले पनि अस्ति मात्र थाहा पाएँ तुरन्त उहाँलाई चाहिँ उपस्थित गराउनु भनेर यो 18 वर्षसम्म चाहिँ जनप्रतिनिधि नहुँदाखेरि अस्तव्यस्त भएकै हो अहिले हामी आइसकेपछि चाहिँ यो विषयमा चाहिँ फोकस निकै गरेका छौँ जनार्दनजी जब घटना हुन्छ घटना घटिसकेपछि बडो चर्चा परिचर्चा हुन्छ यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने त हुन्छ तर ठ्याक्कै गर्ने गरेर स्ट्यान्ड बाई बसिएन सरकारी निकाय बसेनन् भन्ने आयो सरको कुरा सुन्दा पनि धेरै चाहिँ गर्नुपर्छ यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने आयो कि अहिले हामीले अब जस्तो कि अब यो चैत वैशाख जेठमा यस्ता घटनाहरू बढी हुने भएको कारणले गर्दाखेरि यो विषयमा अत्यन्त सजगताका साथ उच्च सतर्कताका साथ योजना बनाएर काम गर्नको लागि गृह मन्त्रालयबाट सबै सिडिओ साहबहरूलाई निर्देशन पनि गइसकेको छ र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई पनि त्यो ढङ्गले हामीले निर्देश गरेका अवस्था पनि छ र गत विगत वर्षको भन्दा यसपालि डढेलोका घटनाहरू पनि बढी भएको र अहिले हिउँदमा पानी गत वर्षभन्दा अत्यन्त कम परेको र अत्यन्त सुक्खा र जर्जर अवस्थामा भएको कारणले गर्दाखेरि यो डढेलोका घटनाहरू पनि बढी हुन सक्छ र यो चैत वैशाखमा हावाहुरी चढ्ने त्यसले झन् फैलावट गर्ने भन्ने हिसाबले हामीले सचेतना जागृत गर्ने उद्देश्यले हामीले अब सामाजिक सञ्जालमा विभिन्न मिडिया मार्फत हामीले जिङ्गल बनाएर पनि प्रसारण गरिरहेका छौँ पहिलो कुरा त सचेतना जबसम्म हामी मान्छेलाई सचेत गर्न सक्दैनौँ अवेरनेस हो यो चाहिँ तपाईँले जुन टेलिभिजन रेडियोहरूबाट पत्र पत्रिकाबाट जो पहिल्यैदेखि दिइरहनु भएको छ जिङ्गल लगायतका टुल्सहरू प्रयोग गरिरहनु भएको छ यो चाहिँ प्रभावकारी अलि कम भयो कि केही काम त निश्चित रूपमा गरेको छ तहबाटै केटाकेटीदेखि नै आग लागे के हो आग लागि नियन्त्रण गर्ने के जोखिम न्यूनीकरण गर्ने कसरी सावधानी कसरी अप्नाउने यहाँले अत्यन्त राम्रो प्रश्न उठाउनु भयो वास्तवमा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूमा यो खालको चेतना जागृत गर्न सक्यौँ भने त्यो विद्यार्थी मार्फत घर परिवारका अभिभावकहरूलाई पनि जानकारी हुनसक्छ र उनीहरूले सचेत पनि गराउन सक्छन् त्यस कारणले गर्दाखेरि यो विपद हरेक विपद ह्याजार्ड वाइज कम्पोनेन्ट राखेर पाठ्यक्रम बनाउनुपर्छ भनेर अहिले हामीले विभिन्न तहमा लबिङ पनि गरिरहेका छौँ र सायद अब यो हरेक तालिम प्रशिक्षण हुँदा पनि यो विपदको कम्पोनेन्ट राख्ने विद्यालयका पाठ्यक्रमहरूमा पनि यो कम्पोनेन्ट राख्ने र यसलाई जनचेतना पनि जागृत गर्ने उद्देश्यले अहिले पनि हामीले यो आगजनीका घटना बढिसकेपछि 1 नम्बर प्रदेशको विराटनगरमा हामीले डढेलो र आगलागीलाई लक्षित गरेर एउटा अन्तर्क्रिया कार्यक्रम गरेर त्यहाँ विज्ञहरूबाट प्रस्तुति गरेर यो खालको सचेतना अपनाउनुपर्छ है स्थानीय तहले सुरक्षा निकायले यो कुरामा ध्यान दिनुपर्छ भनेर त्यहाँ कार्यक्रम एउटा गऱ्यौँ अनि पोखरामा पनि गऱ्यौँ कमसेकम एउटा सेन्सिटाइजेसन गर्न खोजिराखेका छौँ हामीले आगामी दिनमा हाम्रो रणनीतिहरू चेन्ज गरेर त्यो जाने गरी तयारी गरिरहेको अवस्था छ म फेरि आउँछु हरिप्रभाजी यो मानवको कुरा गर्दा कतिवटा दमकल स्टेसनमा चाहिँ अहिले 2टा चलिरहेछ हैन अनि अहिले चाहिँ रामहिटीमा चाहिँ एउटा चलाइरहेको छ अनि अहिले 3टा चाहिँ हाम्रो टेन्डरमा गइसकेको छ 3वटा टेन्डरमा गयो हजुर 3टा टेन्डर टेन्डरमा गएको आउँछ कहिले हैन आउँछ किन नआउनु समय लाग्छ अब यो तुरुन्तै टेन्डरमा अब गइसकेको छ मलाई लाग्छ अब 2-3 महिना भित्रमा
हाम्रो चाहिँ अब किन प्रोसेसहरू त छ नि त 3 महिनाभित्र अर्को नयाँ 3वटा दमकल काठमाडौँ महानगरपालिकामा देखा पर्छ आउँछ। देखा पर्छ। ओके। अर्को फेरि हामीले प्रोसेसमा 3 नम्बर वडामा पनि दमकल स्टेसन राख्ने भनेर अगाडि त्यहाँ जग्गाहरू खोजिरहेका छौँ। त्यो पनि अब रामहिटीमा त 2 वर्ष नै भइसक्यो सुरु भएको। जस्तै अघि भन्नुभयो 753 वटा नगरपालिका छ भने त्यो 154 दमकलले त पुग्दैन नि। त्यो त्यहाँ पुगुन्जेलसम्म होइन, त्यो त्यहाँ पुगुन्जेलसम्म त्यो डलेर खत्तम खरानी भइसक्यो। हुन्छ। त्यसैले सबै ठाउँमा चाहिँ नगरपालिकामा चाहिँ एउटा दमकल चाहिँ उपस्थित नै रहनु पर्यो होइन। अब तपाईँले ल्याउने भनेको दमकल चाहिँ कतिको उच्च प्रविधियुक्त? अब त होइन, अबको नयाँको टेक्नोलोजी बिल्डिङ हजुर हो हैन? अहिले अब ठुल्ठुलो बिल्डिङलाई नै फोकस गरेर अब हामीले माग गरेका छौँ। ओके। अहिले नयाँ टेक्नोलोजी अनुसारले नै हामीले अगाडि बढाएका छौँ। त्यो चाहिँ अहिले पहिलाको दमकल र अहिलेको अहिले तपाईँले रामहिटीमा हेर्न जानु पर्यो, त्यो अर्कै प्रविधिको छ, त्यो नयाँ प्रविधिको छ होइन। अनि त्यसलाई चाहिँ हामीले औजारहरू राख्नेदेखि लिएर भण्डारण गर्नुपर्नेदेखि लिएर सबै कुराहरू चाहिँ अहिले हामीले म्याक्सिमम विपदलाई चाहिँ बजेटहरू चाहिँ म्याक्सिममै छुटाइदिएको छ। जनार्दनजी सानो डाटा भन्छु, गत पुसमा मात्रै घुर बालेर ताप्ने क्रममा आगलागीका 33वटा घटना भएका रहेछन्। 6 जनाले ज्यान गुमाएको स्थिति छ, 12 जना घाइते भएको अवस्था छ। तराईकै कुरा गर्ने हो भने त कहिले के चिसोले कहिले तातो पाउनका लागि आगोमा जलेर मर्नुपर्ने यो विडम्बना हो। यो फेरि अर्को समस्या। यो सरकारले फुस र खरका छाना विस्थापन गर्ने नारा ल्याएको थियो। ठ्याक्कै तपाईँहरूको कार्यक्षेत्रभित्र त पर्दैन क्या र होइन, तैपनि यो कार्यान्वयनको पाटो कसरी अगाडि बढिरहेछ हेर्नु भएको छ होला नि, देख्नु भएको छ होला नि यो तपाईँले। फुसका घरहरूमा प्रत्येक वर्ष तराईका जिल्लाहरू विशेष गरी अब तराईको प्रदेश नम्बर 2 का 8वटा जिल्लामा यी फुसका घरहरूमा आगजनीका घटनाहरू हुने र धेरै घरहरूमा त्यो सल्किएर मानवीय र भौतिक क्षतिहरू पनि हुँदै आएको अवस्थालाई मध्यनजर राखेर नेपाल सरकारले अब मेन कारणै त्यो फुसका घर भएको हो र यसलाई विस्थापन गरेर कमसेकम जस्ताको छाना प्रयोग गर्न सकियो अथवा जनता आवास कार्यक्रम मार्फत पनि अब अत्यन्त विपन्न परिवारलाई अहिले नेपाल सरकारले घर पनि बनाइदिँदै आएको छ। त्यो बनाउने घरहरू पनि त्यस्ता फुस प्रवृत्तिका हुँदैनन् र जस्ताको छाना भएका अथवा अन्य ढङ्गको र सहज ढङ्गले आगजनी नहुने खालका घरहरू नेपाल सरकारले जनता आवास कार्यक्रम अन्तर्गत पनि बनाइरहेको र जसका ती फुसका घरहरू छन् तिनलाई विस्थापन गरेर कमसेकम तराईमा हुने आगजनीका घटनाबाट वर्षेनी दोहोरिने नियतिलाई न्यूनीकरण गर्न त्यो पोलिसी ल्याएर केही ठाउँमा कार्यान्वयन गरेको अवस्था पनि छ र यसलाई मासिभली कार्यान्वयन गर्नको लागि अब यो अलिकति बहुवर्षीय योजना अन्तर्गत नै अगाडि बढ्दै गएको अवस्था छ र यसलाई जबसम्म हामीले पूर्ण रूपेण फुसका घरहरू विस्थापन गर्न सक्दैनौँ, कमजोर संरचनाहरू रहन्छन्, तबसम्म हामीले अब यो सचेतनाले मात्र पनि यो न्यूनीकरण गर्न नसक्ने भएको हुनाले त्यो ढङ्गले नेपाल सरकार अगाडि बढेको अवस्था छ। अरिप्रभाजी, यो सहरका पेट्रोल पम्पले पनि अलि बढी जोखिम निम्त्याउन त्यति धेरै अहिलेसम्म नहोला, तर जब जोखिम निम्तिनेछ त्यो भयावह हुनेछ। काठमाडौँकै पेट्रोल पम्पहरूको कुरा गर्नुहुन्छ भने यिनीहरूको मापदण्ड यिनीहरूले पुरा नगरेको देख्दाखेरि के भन्न थालिएको छ भने यिनीहरू पेट्रोल पम्प होइन पेट्रोल बम बनेर बसेका छन् भनिन्छ कि यतातिर के सोचिया छ महानगर? होइन, यसमा त एकदम म्याक्सिमम सोच गइसकेको छ। तपाईँलाई भन्नु पर्दाखेरि रत्नपारको यतापट्टि बागबजार छिर्दै गर्दाखेरि त्यहाँ पेट्रोल पम्प थियो होइन। अब हामी आइसकेपछि त्यो हटाइदिइसक्यो होइन। अब जहाँ जहाँ घरहरू छ त्यो ठाउँमा चाहिँ पेट्रोल पम्प राख्नुहुन्न भन्ने चाहिँ अब हाम्रो नीतिहरू पनि बनेको छ होइन। त्यो नीति अनुसारले अब हामी कार्यान्वयनमा चाहिँ अगाडि बढिरहेका छौँ। अहिले भइरहेकाहरूलाई होइन भइरहेकोहरूलाई होइन, मापदण्डभित्र अब सुरक्षित त एकदमै छैन नि, किनभने पेट्रोल अस्ति भर्खरै एउटा केमा पनि मैले देखेँ होइन, त्यो बलेको पनि देखेँ, त्यहाँ तुरुन्त दमकल पुग्या भएर त निभाइयो तुरुन्तै। त्यो चाहिँ अब हामी आफूले अब नै सचेत हुनुपर्ने, त्यो देख्यो त्यहाँदेखि त ओहो यो त झनै राख्नु नहुने भन्ने कुरा चाहिँ त्यो सोचिसकेपछि हामीले यो विषयमा चाहिँ छलफलमा अगाडि बढिरहेको छ। अहिलेको स्थिति हेर्नुहुन्छ भने काठमाडौँमा नजिक राखिएका पेट्रोल पम्पहरूको हिसाब गर्दाखेरि एउटा पेट्रोल पम्पमा कथम कदाचित आगो लाग्यो र नियन्त्रणमा आइदिएन भने नजिकका घरहरूमा सर्दै त्यो आगो अर्को पेट्रोल पम्पमा जाने र त्यसै गरेर अर्को पेट्रोल पम्पमा गएर सारा सहर नै त्यो खालको रिस्क छ कि ठुलो खतरा छ। जनार्दनजी, कतिको जोखिम छ पेट्रोल पम्पहरूको?
जुन मापदण्ड विपरीत सञ्चालन गरिएका पेट्रोल पम्पहरू पनि बन्द गराउनु पर्ने सम्मकै निर्णय गर्नुपर्छ, किनभने त्यो दया माया गरेर यो विपदलाई हामीले बढावा दिने काम गर्नै हुँदैन र मापदण्ड तय गरेर जुन आयल निगमले स्वीकृति दिँदा पनि त्यो पक्षलाई हेर्नु पर्यो, स्थानीय निकायहरूले पनि त्यो पक्षलाई हेर्नु पर्यो र यो पेट्रोल पम्पहरूको अनुगमन गर्ने निकायहरूले पनि त्यो सही ढङ्गले बनेका छन् कि छैनन् र त्यसले सेफ्टी मेजर, अब जस्तो कि पेट्रोलियम पदार्थहरूको बेचबिखन गर्दा पनि त सेफ्टी मेजर अप्नाउनु पर्ने हुन्छ। त्यो पक्षलाई कतिको ध्यान दिएको छ, सुरक्षा मापदण्ड प्रयोग गरे नगरेका पक्षहरूलाई जबसम्म हामीले हेर्दैनौँ, यो त तपाईँको अब यो अहिले सामान्य किसिमका आगजनीबाट त यो भयावह अवस्था भएको छ भने भोलि पेट्रोल पम्पमा आगजनी भयो र त्यसलाई हामीले हाम्रा सीमित दमकलहरूले नियन्त्रण गर्न नसक्ने, त्यस्तै किसिमका सम्भावनालाई मध्यनजर राखेर पेट्रोल पम्प लगायत प्रज्वलनशील पदार्थ बेचबिखन गर्ने जे जति छन् तिनलाई हामीले निश्चित रूपमा नियमन गर्नुपर्छ। केवल पेट्रोल पम्प होइन, ग्यासकोमा पनि कतिको सेफ्टी मेजरहरू अप्नाइएको छ, त्यो पक्षलाई पनि त्यो उत्पादकहरूले पनि ध्यान दिनु पर्यो र किनेर लगेर घरमा प्रयोग गर्नेले पनि त्यो कुरामा यदि सावधानी अप्नाइएन भने यसैका कारणले गर्दाखेरि हामीले धेरै दुःख गरेर धेरै वर्ष लगाएर निर्माण गरिएका संरचनाहरू पनि ध्वस्त हुन सक्छन्। यस्तो सजग हुनुपर्ने, यो कुरा हामीलाई थाहा छ जोखिम कति छ, यसको क्षति कति हुन्छ भन्ने कुरा अनुमान गर्न सक्छौँ। तर यो नियामक निकायहरू जसले नियमन गर्नुपर्ने हो, मापदण्ड पालना भए नभएको हेर्नुपर्ने हो, त्यो चाहिँ व्यवहार त देखिएन। सामान्य पेट्रोल पम्पमै जानुभयो भने त्यहाँ बालुवा राख्नुपर्ने हुन्छ, पानी राख्नुपर्ने हुन्छ, सबलहरू के राख्नुपर्ने हुन्छ, त्यही नै देख्दैनौँ क्या। त्यो अब नामका लागि राखिएको छ, बालुवा लगेर एक पाथी बालुवा थुपारिया छ, त्यो एक पाथी बालुवाले काम गर्छ। यो कुरामा अब निर्ममतापूर्वक कार्यान्वयन गर्ने निकायले पनि त्यो ढङ्गले अगाडि बढ्न सक्यो भने यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ। होइन अब त्यसले ठिकै गरेको छ, किन अब यहाँ कठोर निर्णय गर्ने भन्न थालियो भने अब हामीले अबका दिनमा अझ जटिलता आउन सक्छ। त्यसतर्फ हामी अत्यन्त सजग भएर लागेका छौँ। हरिप्रभाजी, अब मापदण्ड पालना नगरिदिने, सबैले गर्नुपर्छ, कडा रूपमा अगाडि बढ्नुपर्छ भनिदिने, नगए कारबाही पनि गर्छौँ भन्ने, तर व्यवहार त उही रवैया दोहोरिरहने। अनि यो कहिले सुधार्ने त? मापदण्ड कस्तो छ भने जहाँ जहाँ पेट्रोल पम्प राखेको छ त्यहाँ चाहिँ पब्लिक टोयलेट चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ राखेको र त्यो पब्लिक टोयलेट राखेको छ कि छैन भनेर चाहिँ म अनुगमन गर्न गएको खास चाहिँ। त्यो टोयलेट नदेखेपछि चाहिँ त्यसमा चाहिँ कडी कराउका साथ यदि टोयलेट नराख्ने हो भने यो पेट्रोल पम्प पनि हट्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यहाँ कुराहरू राखेको थिएँ होइन। बोर्ड बैठकमा पनि कुराहरू राखेको थिएँ। त्यो बेलामा चाहिँ मैले अनुगमन गर्नुभयो। अब यसमा चाहिँ कस्तो छ भने सबै निकाय सचेत हुनु पर्यो। स्थानीय सरकारलाई मात्र जिम्मेवारी दिएर पनि भएन, सबै निकायहरू सचेत भयो भने यसलाई निम्टाउन नसक्ने भन्ने त छैन नि त। सबै सचेत हुनु पर्यो। स्थानीय सरकार, प्राविधिक होइन, नेपाल सरकार सबै बसेर यसलाई चाहिँ मिलाउन नसक्ने, गर्न नसक्ने भन्ने त छैन। जनाजी, यो पूर्व सुरक्षामा र खास गरी प्रतिकार्यमा गर्नुपर्ने सुधारका कामहरू 1, 2, 3, 4 के रह्यो? अब पहिलो काम त हामीले अब नेपालभरि नै विभिन्न ठाउँमा जहाँ यो आगलागीका जोखिम भएका ठाउँहरूमा त्यहाँ दमकलहरू कुन अवस्थामा छन्, दमकल कहाँ छन्, त्यसको चालक कहाँ छ भनेर त्यसको इन्भेन्ट्री राख्ने, अनि त्यसको परिचालन गर्ने सन्दर्भमा स्वयंसेवक दस्ता गराउने हो कि सुरक्षाकर्मीहरूलाई तालिम प्रदान गर्ने हो कि दमकलको सङ्ख्या थप्नुपर्ने हो कि जहाँ अब मोटर बाटै नपुगेका ठाउँमा दमकल किनेर त कुनै अर्थ छैन, त्यहाँ दमकलको विकल्प के प्रयोग गर्ने। जस्तो कि काठमाडौँमा अहिले अब 15, 20, 25 तलाका घरहरू बनेका छन्। अब 20औँ तलामा आग लागि भयो भने अहिले अब हामी रमिता हेर्ने बाहेक केही गर्न सक्दैनौँ, किनभने हाम्रा दमकलले त्यहाँसम्म पानी फ्याँकेर आगो निभाउन सक्ने अवस्थाको छैन। त्योतर्फ पनि हामीले सोध्नु पर्यो, किनभने नयाँ नयाँ सहरीकरण भइरहेको छ। नयाँ नयाँ प्रविधि आएको अवस्थामा हामीले उही ट्रेडिसनल ढङ्गले नै सोध्दै जाने, ट्रेडिसनल ढङ्गले नै आगो निभाउँछु भन्ने सोध्ने हो भने त त्यो गर्न सकिँदैन। त्यसकारण हामीले आधुनिक प्रविधि पनि प्रयोग गर्ने, जनतालाई सचेत पनि गराउने र प्रतिकारी योजना बनाएर एकदम रोबस्ट ढङ्गले त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति, प्रादेशिक सरकार, सङ्घीय सरकार, गैर सरकारी संस्था, मानवीय सहायताका क्षेत्रमा संलग्न भएका निकायहरू लगायत
यो होल अफ द गभर्मेन्ट, होल अफ द सोसाइटी र हरेक मान्छेको समग्र प्रयास भयो भने यसलाई हामीले निश्चित रूपमा निराशा हुनु पर्दैन। हामीले हिजोका दिनमा जे जति गल्ती गरे तापनि अब गर्नु हुँदैन। विद्यालयका पाठ्यक्रममा यो विषय समावेश गर्ने र सचेतना गराउँदै जाने ढङ्गले हामी अगाडि बढ्नुपर्छ र हामी नागरिकको पनि दायित्व हो, हामी आफू सुरक्षित हुनुपर्छ, हामी सधैँ जोखिममा बस्ने होइन भन्ने खालको सोचका साथ अगाडि बढ्यौँ भने निश्चित रूपमा पनि हामीले केही वर्षमा देखिने गरी प्रगति गर्न सक्छौँ जस्तो लाग्छ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। र यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो समसामयिक विषयमा यहाँ हामीलाई बोलाएर हाम्रा कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।